नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। नेपालमा कोरोना संक्रमितको संख्या 191 पुग्यो। आज पर्सा, कपिलवस्तु, रूपन्देही र बाराका 57 जनामा संक्रमण पुष्टि। सीमा क्षेत्रमा अलपत्र परेका नेपालीलाई तत्काल उद्धार गर्न सरकारलाई मानव अधिकार आयोगको निर्देशन। बाँच्न पाउने हक कार्यान्वयन गर्न आग्रह। प्रतिनिधि सभामा आज पनि बजेटको प्राथमिकता र सिद्धान्तमाथि छलफल जारी। सांसदहरूले उठाएको प्रश्नको अर्थमन्त्रीले जवाफ दिने। विश्वभर कोरोना संक्रमितको संख्या 42,50,000 नाग्यो। 2,87,000 भन्दा बढीको मृत्यु। र अमेरिकी राष्ट्रपति ट्रम्प सञ्चारकर्मीसँग फेरि विवादमा उत्रिए। कोरोना सम्बन्धी प्रश्न चीनलाई सोध्नु भनी दिए रुखो जवाफ। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना संक्रमण सम्बन्धी प्रसंगबाट। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 191 पुगेको छ। मंगलबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा थप 57 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 191 पुगेको हो। संक्रमित हुनेमा सबैजना पुरुष रहेका छन्। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार मंगलबार संक्रमण पुष्टि भएकाहरूमध्ये पर्साका 39, कपिलवस्तुका 8, रूपन्देहीका 9 र बाराका 1 जना रहेका छन्। संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य रहेको र सबै स्वास्थ्य कर्मीको सम्पर्कमा रहेको मन्त्रालय जानकारी दिएको छ। नेपालमा पहिलो पटक माघमा कोरोना संक्रमण पुष्टि भए यता एकै दिन ठूलो संख्यामा संक्रमण पुष्टि भएको हो। यसअघि सोमबार मात्रै 24 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। हालसम्म उदयपुरमा 32, पर्सामा 64, बाँकेमा 24, कपिलवस्तुमा 29, रूपन्देहीमा 16, काठमाडौँमा 5, कैलालीमा 4, रौतहटमा 3 र बारामा 3 तथा बागलुङ, चितवन र झापामा 2-2 जनामा कोरोना संक्रमण देखिएको छ। त्यस्तै भोजपुर, सर्लाही, सप्तरी, बर्दिया र कञ्चनपुरमा 1-1 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका मध्ये 33 जना निको भएका छन्। तर नारायणी अस्पताल वीरगञ्जबाट कोभिड-19 निको भएर गएका 2 जनामा पीसीआर परीक्षणमा पोजिटिभ देखिएपछि उनीहरूलाई थप परीक्षणका लागि अस्पतालमा पुनः भर्ना गरिएको छ। त्यसैगरी काठमाडौँको सनसिटी अपार्टमेन्टमा बस्ने 52 वर्षीय ती व्यक्तिको पनि पीसीआर रिपोर्ट पोजिटिभ देखिएको छ। पाटन अस्पतालमा उपचारपछि डिस्चार्ज भएका उनलाई पनि पुनः अस्पताल भर्ना गरिएको छ। विश्वभर कोरोना संक्रमणबाट ज्यान गुमाउने गैर आवासीय नेपालीको संख्या 87 पुगेको छ। सोमबार साँझसम्ममा मृत्यु हुने नेपालीको संख्या 87 पुगेको हो। सबैभन्दा धेरै बेलायतमा 60 जनाको मृत्यु भएको छ। त्यसैगरी अमेरिकामा 15 जना, संयुक्त अरब इमिरेट्स UAE मा 6 जना, आयरल्यान्ड, जापान, टर्की, नेदरल्यान्ड्स, बहराइन र स्विडेनमा 1-1 जनाको मृत्यु भएको NRNA ले जनाएको छ। बेलायतमा ज्यान गुमाउने नेपालीमा 50 जना पुरुष र 10 जना महिला रहेको बताइएको छ। बेलायतमा मृत्यु हुनेहरूमध्ये 49 जना भूतपूर्व गोर्खा सैनिकहरू हुन्। मृत्यु हुनेमा धेरैजसो 70 वर्ष माथिका छन्। विश्वभर रहेका करिब 6000 नेपाली संक्रमित भएका छन्। रूपन्देहीमा कोरोना संक्रमण पुष्टि भएका 6 जना लुकी छिपी भारतबाट नेपाल प्रवेश गरेको पाइएको छ। रूपन्देहीको समरीमाई गाउँपालिका वडा नम्बर 7 बेतकुया मर्चवाडको भैसागहान मदरसा स्थित क्वारेन्टिनमा रहेका 47 मध्ये वडा नम्बर 1 का 1 र वडा नम्बर 4 का 3 जनामा कोरोना पुष्टि भएको समरीमाई स्वास्थ्य शाखा प्रमुख मुन्सी प्रसाद माझीले जानकारी दिएका हुन्। भैसागहान क्वारेन्टिनमा रहेका मध्ये वडा नम्बर 1 का 46 वर्षीय पुरुष भारतको मुम्बईबाट यही वैशाख 25 गते नेपाल फर्किएका थिए। यसैगरी सोही क्वारेन्टिनमा रहेका अन्य 3 जना वैशाख 26 गते मुम्बईबाट आएका हुन्।
दर्शकवृन्द, पर्सामा आज थप 39 जना नयाँ संक्रमित भेटिएका छन् र उनीहरूको अवस्था के छ यो विषयमा जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ हाम्रा संवाददाता राजन रौनियार। राजन, पर्सामा थप 39 जना नयाँ संक्रमित भेटिएका छन् र जुन स्वास्थ्य मन्त्रालयको अनुसार उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको छ भनिएको छ। पछिल्लो अवस्था के छ यो विषयमा जानकारी गराइदिनुस् न। बिहानदेखि नै पर्सामा स्थानीय प्रशासनले चाहिँ यो लकडाउनलाई थप कडाई गरेको थियो। तैपनि यहाँका जुन स्थानीय बासिन्दा हुनुहुन्छ उहाँहरूलाई ती कडाई देखिसकेपछि कुनै न कुनै किसिमले आभास भइसकेको थियो कि कहीँ न कहीँ पर्सा जिल्लाको सङ्ख्या वात्तै बढ्ने हो कि भनेर। त्यसपछि चाहिँ यहाँ विभिन्न परिचर्चा चलिरहँदाखेरि अहिले भर्खरै केही बेर पहिला स्वास्थ्य मन्त्रालयबाट आएको जुन आधिकारिक पत्र छ त्यो पत्र आउने बित्तिकै पर्सा जिल्लामा एक किसिमको हडकम्प मचिएको छ। किनभने योभन्दा पहिला एकै परिवारका 17 जना व्यक्ति सङ्क्रमित हुनु र अहिले 39 जना पर्साबाट नै भेट्नु एउटा जो ठुलो यहाँ अहिले चर्चाको विषय बनेको छ। र अहिले हामी वीरगञ्जको घण्टाघरमा छौँ जहाँ हामी हेर्न सक्छौँ केही बेर पहिला यहाँ केही भिडभाड थियो भने अहिले यो खबर प्रसारण भइरहँदा र जनमानससम्म पुग्दाखेरि अहिले बजार बिस्तारै बिस्तारै सुनसान हुने अवस्थामा छ। र अहिलेसम्म यी 39 जना कहाँ हुन् भनेर अहिलेसम्म कुनै पनि यकिन हुन सकेको छैन। यद्यपि अहिले पर्सा प्रशासन कार्यालयमा चाहिँ सुरक्षा समितिको बैठक चलिरहेको अवस्था छ। प्रभा राजन, यहाँले बताए अनुसार कहाँ हो उनीहरू कहाँ रहेका छन् भन्ने कुरा जानकारी प्राप्त नभइसकेको हो कि स्थानीय प्रशासनले यो विषयमा केही नबताएको के छ? यो खास के हो कुरा? अहिले हामीले टेलिफोन सम्पर्क गर्दाखेरि नारायणी अस्पतालका मेसु मदन कुमार उपाध्यायले पनि फोन उठाउनु भइरहेको छैन। त्यस्तै ललित कुमार बस्ने जुन सहायक सिडिओ र प्रवक्ता हुनुहुन्छ उहाँले पनि फोन रिसिभ नगरेको अवस्था छ। त्यस्तै पर्सा जिल्लाकी जुन प्रमुख हुनुहुन्छ उहाँले पनि फोन नउठाएको अवस्था छ। विजय कुमार सरावगी समेतलाई हामीले फोन गऱ्यौँ, उहाँको पनि फोन व्यस्त आइरहेको हुनाले अहिले यो विषयमा कहाँ हुन् के हुन् भनेर यकिन गर्न सकिएको छैन। तर एउटा अनुमान गरिएको छ जुन 24 गतेपछि वार्ड नम्बर 3 बाट करिब 814 जनाको स्वाब नमुना चाहिँ परीक्षणको लागि लिएको थियो। त्यही स्वाबबाट चाहिँ यी व्यक्तिहरू सङ्क्रमित थपिएका हुन् भनेर एउटा अनुमान चाहिँ अहिले गरिरहेको अवस्था छ। हालाकि यसको आधिकारिक पुष्टि अहिलेसम्म कहीँबाट आएको छैन। राजन, अघि भर्खरै यहाँले बताए अनुसार लकडाउन केही खुकुलो थियो र यो समाचार आइसके पछाडि अहिले लकडाउनलाई कडाई गरिएको पनि भनिएको छ। खासमा लकडाउनको पालना नभएको हो या यो विषयमा चाहिँ के छ समग्रमा बताइदिनुहोस् न। पर्साको हकमा भन्ने हो भने लकडाउन अहिलेसम्म स्थानीय प्रशासनले चाहिँ जुन मेन बाटो छ जुन हामी यो हेर्न सक्छौँ यो बाटोलाई नै ब्लक गर्ने कार्य गरिरहेको अवस्था छ। यद्यपि यहाँको जुन गल्लीहरू हुन्छन् जुन सहायक बाटोहरू छन् तिनीहरूमा चाहिँ कडाई गरिएको थिएन। हामीले हेरिरहेको थियौँ जुन स्थान अहिले सिल गरिएको भनेर प्रशासनले दाबी गरिरहँदा पनि त्यहाँ भएका जनप्रतिनिधिहरू र केही व्यक्तिहरू सजिलैसँग वीरगञ्ज बजारभरि नै घुमिरहेको अवस्थामा पनि हामीले भेटेका थियौँ। यसलाई समग्र रूपमा लिने हो भने मेन रोडलाई नै टार्गेट लिएर मेन बजारलाई नै टार्गेट लिएर अहिले पर्सा प्रहरीले चाहिँ आफ्नो लकडाउन बलियो बनाएको भनेर दाबी गरिरहँदा पनि जुन स्थानीय सहायक जुन बाटोहरू हुन्छन् गल्लीहरू हुन्छ त्यसमा चाहिँ यसको प्रभाव देखिएको छैन। त्यहाँ चाहिँ साना पसलहरू चलिरहेको अवस्था छ, भिड बढेकै अवस्था छ। लकडाउन भनेको मेन रोडमा मात्र देखिएको छ प्रभा अहिले वीरगञ्जमा। राजन, अब स्थानीय प्रशासनले के गर्ला यस्तो स्थिति आइसकेको छ? लगभग 64 जना सङ्क्रमित भेटिएका छन् र स्थानीय प्रशासनका सम्बन्धित मानिसहरू छन् उहाँसँग चाहिँ कुरा नभएको भनेर पनि बताउनु भयो। अब के होला यो विषयमा चाहिँ तपाईँले केही समय अगाडि पक्कै पनि कुराकानी भइरहेको होला, यो विषयमा चाहिँ उनीहरूले योभन्दा अगाडिको धारणा चाहिँ के थियो? स्थानीय जुन वीरगञ्जवासीहरू छन् उहाँहरूको माग चाहिँ वीरगञ्जलाई पूर्ण रूपले कर्फ्यू लगाएर
चाहिँ जुन एउटा लकडाउनको पालना यहाँ जुन भइरहेको छैन त्यसको विकल्प चाहिँ एउटै रहेको छ भनेर यहाँका बुद्धिजीवीहरूले पनि स्थानीय प्रशासनलाई बारम्बार सामाजिक सञ्जाल मार्फत एउटा सुझाव दिँदै आइरहेका थिए। त्यो सुझाव वीरगञ्जलाई पूर्ण रूपले एउटा किला जस्तै बनाएर र यहाँ कर्फ्यू नै लगाउनु पर्ने सुझाव दिइरहँदा पनि स्थानीय प्रशासनले जुन 1 नम्बर 2 नम्बर र 3 नम्बर वार्ड जुन 3वटा वार्डमा बढी संक्रमित भेटिएका थिए त्यहाँनिर मात्र प्रहरीले सिलबन्दी गरेर त्यो पनि एक प्रकारको सिलबन्दी नगरेर खुकुलो सिलबन्दी भन्न सकिन्छ। किनभने ती व्यक्तिहरू जुन सिलबन्दीमा परेका थिए उनीहरू सजिलै वीरगञ्जमा घुमिरहेको अवस्था मैले भने पहिला नै उनीहरूले चाहिँ घुमिरहेको अवस्थामा पनि हामीले भेट्यौँ। तर अब अहिलेको चर्चा वीरगञ्जमा एउटै छ, स्थानीय प्रशासनले अब कडाभन्दा कडा कदम उठाउनु पर्ने आवश्यकता छ र अहिले वीरगञ्जलाई पूर्ण रूपले सिलबन्दी गर्नुपर्ने आवश्यकता देखिएको छ। र अहिले यो हकमा चाहिँ प्रशासनले के गर्ला भनेर अहिले जिल्ला प्रशासन कार्यालयमा कोभिड-19 का यो जति पनि टिमहरू छ यी सबैको सुरक्षा सम्बन्धी के गर्नुपर्छ भनेर बैठक चलिरहेको अवस्था छ। अहिले वीरगञ्जमा अवस्था यो छ। प्रभाव धन्यवाद राजन र पछिल्लो जानकारीका लागि तपाईसँग पुनः जोडिने उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता राजन रौनिया र हामीलाई पर्साको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनुहुँदै थियो। पर्सामा आज थप 39 जनामा संक्रमण पुष्टि भएको छ र यो सँगै पर्सामा 64 जना संक्रमित भेटिएको र आज थप 39 जनाको जुन हिस्ट्री हुन्छ त्यो थाहा नभइसकेको, उनीहरू कहाँको हो भन्ने कुरा चाहिँ थाहा नभएको र स्थानीय प्रशासनसँग समन्वय गरेर अब के गर्ने भन्ने कुराहरू हुँदै गरेको र त्यहाँ बैठक जारी रहेको भनेर पनि जानकारी दिनुहुँदै थियो हाम्रा संवाददाता राजन रौनिया। र रूपन्देहीमा पनि आज थप 9 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो अवस्था के छ यो विषयमा जानकारी दिन यतिखेर हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। दामोदर, पछिल्लो अवस्था के छ? आज रूपन्देहीमा थप 9 जनामा संक्रमण पुष्टि भएको छ, हामीलाई बताइदिनुस् न यो बारेमा। हो पर्वा, अब रूपन्देहीमा पनि आज थप 9 जना कोरोना संक्रमित देखिएको छ। यसपछि रूपन्देहीमा यो संख्या 16 पुगेको छ र जसले गर्दाखेरि अब यो क्षेत्र अलिकति त्रसित बनेको छ। वास्तवमा यो रूपन्देहीको मर्चवार क्षेत्र, सीमावर्ती क्षेत्र, कोटीमाई मर्चवारी क्षेत्र, मर्चवार सांस्कृतिक नगरपालिका, लुम्बिनी सांस्कृतिक नगरपालिका क्षेत्रमा यो कोरोना संक्रमित देखिएको छ। र आज भएको जुन थपिएको 9 जना कुन ठाउँको भनेर अहिले यकिन भइसकेको छैन, तर त्यो मर्चवारी क्षेत्रको हो। र केही बेर अगाडि मैले लुम्बिनी सांस्कृतिक नगरपालिकाका मेयर मनमोहन चौधरीसँग सम्पर्क गरेको थिएँ र उहाँहरू अहिले अब कसरी जाने भनेर एउटा रणनीति स्ट्राटेजी बनाउनको लागि बैठक बस्दै हुनुहुन्छ। र यो क्षेत्रमा खास गरेर भारतीय सीमा क्षेत्रबाट आइरहँदाखेरि उहाँका मजदुरहरू, त्यसले गर्दाखेरि भारतमा अलिकति लकडाउन ठुलो भयो, त्यसले गर्दा हामीलाई समस्या भयो भनेर उहाँले बताइरहेको अवस्था छ। भने अब यस्तै हो भने क्वारेन्टाइनको पनि राख्ने व्यवस्था गर्न पनि समस्या हुने भनेर उहाँले बताउनु भएको छ। पर्वा दामोदर, अब 9 जनालाई जानकारी आइसकेपछि उनीहरू कहाँको हो भन्ने खुलिसकेपछि कहाँ लिएर आइन्छ र उनीहरूलाई के कसरी चाहिँ जुन संक्रमित छन् उनीहरूको उपचारमा कसरी खटिन्छ यो विषयमा चाहिँ के बताइएको छ? खास गरेर योभन्दा अगाडि हिजो देखिएकाहरू पनि क्वारेन्टाइनमै बसेका व्यक्तिहरू कोरोना संक्रमित भएको हो र सम्भवतः आजको पनि त्यही हो। र अब उनीहरूलाई यसपछि अब कहाँ लगिन्छ? योभन्दा अगाडि कपिलवस्तुमा देखा परेका, रूपन्देहीमा देखा परेकाहरूलाई बुटोल स्थित कोरोना विशेष अस्पतालमा ल्याउने गरिएको थियो। र अब यो उहाँहरूले रणनीति अहिले बनाउँदै हुनुहुन्छ। अब केही बेर मात्रै यो थाहा भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट केही बेर अगाडि 1:15 बजेतिर यो जानकारी भयो। त्यसपछि अहिले उहाँहरू तत्काल अहिले बैठक बस्दै हुनुहुन्छ। वडा र नगरका प्रतिनिधिहरू, सुरक्षा निकायको अहिले बैठक बस्दैछ। मलाई मेयर मनमोहन चौधरीले केही बेर अगाडि जानकारी गराउनु भएको थियो। र अब हामीलाई सीमा, अब भारतमा अलिकति नाका खुकुलो भइरहेछ, लकडाउन खुकुलो छ, आजबाट ट्रेन पनि चल्दैछ, त्यसले गर्दाखेरि कसरी जाने हामीलाई समस्या छ। अब क्वारेन्टाइन चाहिँ पुग्ने अवस्था छैन ठाउँहरू, अब कसरी जाने हामी अब यो बारेमा बैठक बसेर एउटा तय गर्दैछौँ भनेर उहाँले बताइरहेको अवस्था छ। र केही बेरपछि अब के गर्छ नगरपालिकाले र स्थानीय अरू गाउँपालिका, छिमेकी गाउँपालिकाले, त्यो चाहिँ केही बेरपछि मात्रै थाहा लाग्ने छ। पर्व दामोदर, भारतको लकडाउन खुकुलो भएका कारण यसरी संक्रमित बढेको भन्ने एउटा धारणा आइरहेको छ।
रूपन्देहीको हकमा चाहिँ लकडाउनको के छ समग्रमा र यसरी लकडाउन खुकुलो हुँदैमा भनौँ या त्यहाँका स्थानीयले पनि यसमा समन्वय गरेर लकडाउनलाई खुकुलो नपार्न वा उल्लङ्घन नगर्नुपर्ने होइन र? हो, तर चाहिँ के छ भन्दाखेरि यो प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारको कतिपय कुराहरूमा तालमेल पनि देखिएको छैन। किनभने छिमेकी यहीँको देवदह, छैन महिना, तिलोत्तमा नगरपालिकामा लकडाउन अलिकति व्यवस्थित छ। बुटोल प्रदेशको अस्थायी राजधानी भएर पनि होला, रूपन्देहीको बुटोल, यहाँ अलिकति लकडाउन चाहिँ खुकुलो देखिएको अवस्था छ। धेरै गाडीहरू चलिरहेको अवस्था छ। पसलहरू पनि तोकेको टाइमभन्दा अरू समयमा पनि खोलिएको हामीले पाइरहेका छौँ। र यहाँ अलिकति अनुगमनको चाहिँ समस्या हो, किनभने अनुगमन पनि हुन जरुरी हुन्छ, किनभने जनताहरू अझै सबै सचेत भइसकेको अवस्था छैन। तर पनि अलिकति कोरोनाको यो सङ्ख्या बढिसकेपछि अलिक सजग चाहिँ देखिन्छ। तर स्थानीय प्रशासन र स्थानीय पालिकाहरूले पनि आफ्नो नियमहरू फलो भएको छ कि छैन भनेर हेर्न, उनीहरूले अनुगमन गर्न जरुरी देखिन्छ। पर्वा दामोदर, जानकारीका लागि धन्यवाद र पछिल्लो जानकारीका लागि यहाँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल र हामीलाई रूपन्देहीको पछिल्लो अवस्थाको बारेमा दिनुहुँदै थियो। आज रूपन्देहीमा थप 9 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै रूपन्देहीमा 16 जना संक्रमण भएको खबर हामीले प्राप्त गरेका छौँ र त्यहाँ लकडाउन खुकुलो रहेको कुरा पनि हामीले जानकारी प्राप्त गरेका छौँ। भारतमा लकडाउन खुकुलो भएका कारण त्यहाँबाट नेपाली भित्रने क्रम बढेको भन्ने एउटा आफ्नो अभिव्यक्ति पनि उहाँले बताउनु भयो र त्यहाँ स्थानीय प्रशासनले यो विषयमा समन्वय गरिरहेको, अब के गर्ने भन्ने कुरामा एउटा रणनीति तयार पार्ने पनि जानकारी प्राप्त भएको छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 191 पुगेको छ। आज थप 57 जनामा संक्रमण पुष्टि भएको। त्यसैगरी कपिलवस्तुमा पनि आज थप 8 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो अवस्था के छ यो विषयमा जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता गोपाल भण्डारी। गोपाल, कपिलवस्तुमा थप 8 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो अवस्था के छ यो विषयमा जानकारी गराइदिनुस् न। केही बेर अगाडि सार्वजनिक गरिएको सूची अनुसार कपिलवस्तुमा थप 8 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ र यसअघि 21 जना गरेर समग्रमा कपिलवस्तु जिल्लामा अहिलेसम्म 29 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छ। यसको साथै ठूलो संख्यामा स्वाब परीक्षणको काम पनि आजदेखि सुरु भएको छ भने प्रयोगशालामा परीक्षणमा रहेका नमुना स्वाबको रिपोर्ट पनि आउन बाँकी छ र यसरी हेर्दा कपिलवस्तुमा दिन प्रतिदिन कोरोना भाइरसको संक्रमण हुने संख्या बढ्दै जानेछ र स्थिति भयावह हुन सक्ने स्थिति अनुमान गरिएको छ र यसलाई नियन्त्रण गर्नका लागि स्थानीय प्रशासनले हिजो साँझ 5 बजेदेखि जेठ 5 गते राति 12 बजेसम्मका लागि कपिलवस्तु जिल्लालाई पूर्ण रूपमा सिल गरेको छ र अहिले हामी यो जिल्ला प्रशासन चोकको परिसरबाट हामी अहिले प्रत्यक्ष प्रसारण गरेका छौँ र यसरी देख्न सक्छौँ कपिलवस्तु जिल्ला पूर्ण रूपमा सिल छ, सुनसान छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिनका लागि प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका प्रमुखहरू पनि उत्तिकै संवेदनशीलताका ढङ्गबाट अगाडि बढ्नु भएको छ भने त्यसैगरी कोरोना संक्रमित गाउँपालिका र नगरपालिकाका नगर प्रमुख तथा वडा अध्यक्षहरू पनि त्यो संक्रमण अझ गाउँपालिका र वडाहरूमा फैलिन नदिनका लागि आफ्नो स्वास्थ्य टिमलाई गाउँपालिका र वडा स्तरमा चाहिँ परिचालन गरिरहनु भएको छ र कोरोना संक्रमित आज बिहानसम्मका 21 जना सबैलाई बुटोल स्थित कोरोना अस्पतालमा पुर्याइएको छ भने 8 जना जो नयाँ संक्रमित छन् तिनीहरूको अझै पहिचानको लिस्ट आइसकेको छैन। यद्यपि यशोधरा गाउँपालिका, बुद्धभूमि नगरपालिका र कपिलवस्तु नगरपालिकाको स्वाब परीक्षण भएको छ र यी दुईटा नगरपालिका र एउटा गाउँपालिका मध्येबाट 8 जना संक्रमित भएका छन् र तिनीहरूको पहिचान हुने बित्तिकै उनीहरूलाई पनि कोरोना अस्पतालमा लैजाने तयारी गरिएको छ र अहिलेसम्म जो 21 जनाको अवस्था सामान्य नै रहेको छ, कोरोना संक्रमण भए पनि उनीहरू स्वस्थ देखिएका छन् र यसरी एकाएक दिन प्रतिदिन कपिलवस्तु जिल्लामा कोरोना भाइरसको संक्रमित हुनेहरूको संख्या बढ्दो छ। प्रभाव गोपाल, कपिलवस्तुमा जुन पहिचान भइसकेपछि अस्पताल ल्याउने कुरा छ, उनीहरूलाई के कसरी चाहिँ उपचार गरिन्छ, व्यवस्था के कसरी मिलाइएको छ, यो विषयमा के बताइरहेका छन्?
जसरी पहिचान हुन्छ स्वाब परीक्षणबाट फलाना फलानामा कोरोना भाइरसको संक्रमण देखियो भन्ने लिस्ट आए लगत्तै स्वास्थ्य कार्यालयको टोली त्यसमा सक्रिय भइहाल्छ। त्यसै गरी सम्बन्धित गाउँपालिका नगरपालिकाको आकस्मिक बैठक बसेर ती व्यक्तिहरू जसमा कोरोना भाइरसको संक्रमण देखिएको छ उनीहरूको यात्रा विवरण सङ्कलन गरिएको छ, उनीहरू भारतको कुन ठाउँबाट आएका हुन् र आउने क्रममा कसरी आए, उनको साथसाथमा को थिए, सीमा क्षेत्रमा उनीहरू कति दिन बसे, सीमा क्षेत्रबाट कसरी उनीहरू आफ्नो घरसम्म अथवा क्वारेन्टाइनसम्म आइपुगे, क्वारेन्टाइनमा आउनुभन्दा अगाडि आफ्नो घर परिवार साथीभाइ इष्टमित्र कोसँग सम्पर्कमा रहे, यिनीहरूको सम्पूर्णको लिस्ट तयार गरिन्छ र सोही लिस्ट अनुसार प्रत्येक व्यक्तिको स्वाब सङ्कलन गरेर उनीहरूमा पनि परीक्षण गर्नुपर्ने हुन्छ र त्यो परीक्षणको काम अहिले पनि यशोधरा गाउँपालिका र मायादेवी गाउँपालिकामा त्यो सुरु भइसकेको छ। स्वाब सङ्कलन गर्ने काम अगाडि बढेको छ र केही बेर अगाडि हामीले कपिलवस्तुका स्वास्थ्य कार्यालयका प्रमुख योगेन्द्र भगतसँग पनि कुरा गरेका थियौँ। जुन स्वाब परीक्षण गर्नका लागि चाहिने सामग्रीहरू हो त्यसको अभाव जिल्लामा भइसकेको छ। यद्यपि जिल्लामा करिब 1600-1700 को हाराहारीमा क्वारेन्टिनमा रहेका सर्वसाधारण र 2022 को हाराहारीमा सीमा क्षेत्रमा अल्पत्र रहेका ती सर्वसाधारण गरेर कुल 4000 भन्दा बढी व्यक्तिको प्रत्यक्ष रूपमा स्वाब परीक्षण गर्नुपर्ने अवस्था देखिएको छ भने कोरोना संक्रमित भइसकेपछि तिनीहरूको यात्रा विवरण अनुसार उनीहरू कोसँग भेटघाट गरेका छन् उनीहरूको पनि स्वाब परीक्षण गर्नुपर्ने भएका कारणले गर्दा कपिलवस्तुमा ठूलो संख्यामा स्वाब परीक्षणका लागि आवश्यक पर्ने केमिकलहरू मेटेरियलहरूको आवश्यकता पर्छ। त्यो अहिले कपिलवस्तुमा पूर्ण रूपमा सकिएको अवस्था छ र यसतर्फ प्रदेश सरकार र केन्द्र सरकारको गम्भीर ध्यानाकर्षण हुनु जरुरी छ। त्यस्ता खालका मेटेरियलहरू तत्काल कपिलवस्तु जिल्लामा पुर्याएर ती संक्रमितसँग सम्पर्कमा आएका व्यक्तिहरूको स्वाब परीक्षण गर्न जरुरी छ। र यसै गरी अर्को कुरा प्रभाव जसरी सीमा क्षेत्रमा अल्पत्र अवस्थामा एउटै ट्रेनको तल 200-300 को संख्यामा जुन सर्वसाधारणहरू रहेका छन् र सीमा क्षेत्र नजिकैको विद्यालयहरूमा एउटै कोठामा ठूलो संख्यामा उनीहरू छन्, तिनीहरूको व्यवस्थापन हुनु जरुरी छ। किनभने उनीहरू सबै जसो प्राय जसो भारतका विभिन्न शहरहरू जस्तै दिल्ली बम्बई जहाँ कोरोना भाइरसको उच्च संक्रमण रहेको छ र त्यो ठाउँबाट आएका छन् र आउँदाखेरि सीमा क्षेत्र र वरपर ठूलो संख्यामा उनीहरू चाहिँ कुनै सोशल डिस्टेन्सको पालना भएको छैन, उनीहरू गुचमुच्चसँग सँगै बसेका छन्, सँगै खाएका छन्, सँगै आएका छन्। यसले गर्दा ती सीमा क्षेत्रमा रहेका ती सर्वसाधारण नेपालीबाट कपिलवस्तु जिल्लामा कोरोना भाइरस फैलन सक्ने त्रास एकदमै बढेर गएको छ। प्रभाव धन्यवाद गोपाल र पछिल्लो जानकारीका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो संवाददाता गोपाल भण्डारी र आज कपिलवस्तुमा थप 8 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कपिलवस्तुमा 29 जना संक्रमण भएका बिरामीहरू पुगेका छन्। त्यसै गरी 21 जनाको स्वास्थ्य अवस्था पनि सामान्य रहेको भनेर जानकारी गराउनु भएको छ। हिजो कोरोना संक्रमण पुष्टि भइसकेपछि कपिलवस्तुलाई पूर्ण रूपमा जेठ 5 गतेसम्म सिल गरेको भनेर पनि जानकारी दिनुहुँदै थियो हाम्रा संवाददाता गोपाल भण्डारी। आज थप 57 जनामा संक्रमण पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 191 पुगेको छ र स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार मंगलबार संक्रमण पुष्टि भएकाहरूमध्ये पर्साका 39, कपिलवस्तुका 8, रूपन्देहीका 9 र बाराका 1 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य रहेको भनिएको छ, तर पर्साका 39 जना, त्यसैगरी कपिलवस्तुका 8 र रूपन्देहीका 9 जना कहाँबाट कसरी त्यहाँ संक्रमण हुन पुग्यो यो भन्ने खुलेको छैन र कहाँ हुन् भन्ने विवरण खुलिसकेपछि उनीहरूलाई उपचारका लागि अस्पताल ल्याइने कुरा जानकारी प्राप्त भएको छ। र इटहरीको पछिल्लो अवस्था के छ यो विषयमा जानकारी दिन यतिखेर हाम्रा वरिष्ठ संवाददाता सचिन पोखरेल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सचिन, इटहरीको पछिल्लो अवस्था के छ हामीलाई विस्तृतमा बताइदिनुस् न। प्रभा, म यतिखेर मोरङ जिल्लाको उत्तरी क्षेत्रमा पर्ने गोठगाउँको पूर्वाञ्चल विश्वविद्यालयको यो परिसरमा छु, जहाँ प्रदेश सरकारले यो प्रदेश स्तरीय क्वारेन्टाइन निर्माण गरेको अवस्था छ र आजैबाट यो औपचारिक रूपमा प्रारम्भ हुने अवस्था छ। र प्रदेश सरकारले जुन प्रदेश स्तरीय क्वारेन्टाइन पहिलो पटक यो जुन गोठगाउँको पूर्वाञ्चल विश्वविद्यालयको जुन यो भवनमा स्थापना गरेको छ, यसको व्यवस्थापन र सुरक्षाको लागि नेपाली सेनाको पूर्वी पृतना मुख्यालय मातहतमा रहेको सूर्यदल गणलाई जिम्मेवारी दिएको अवस्था छ र यहाँको सम्पूर्ण तयारी भइसकेको अवस्था छ। र विशेष गरी प्रदेश नम्बर 1 मा रहेको विभिन्न 14 वटा जिल्लाका 322 वटा स्थानमा रहेका जुन क्वारेन्टाइनहरूमा 5852 बेड संख्या रहेको र जहाँ 743 सर्वसाधारणहरू रहेको अवस्था थिए, तर
पछिल्लो समय संक्रमितहरूको संख्या बढिरहेको एकातिर र अर्कोतर्फ सीमावर्ती भारतीय क्षेत्रको जुन सिमानामा नेपालीहरू र ठुलो संख्यामा सर्वसाधारणहरू नेपाल प्रवेश गर्ने क्रममा जसरी उनीहरू बसिरहेको छन् यो कुरालाई दृष्टिगत गर्दै प्रदेश सरकारले मोरङको रानी क्षेत्रमा रहेको 2वटा विद्यालयमा होल्डिङ क्षेत्र भनेर निर्माण गरेको छ। त्यो पनि आजैबाट प्रारम्भ गर्ने सञ्चालन गर्ने भनेको छ। ती सीमावर्ती क्षेत्रबाट भारतबाट प्रवेश गर्ने ती नेपालीहरूको स्वास्थ्य जाँच गरे पश्चात त्यो होल्डिङ क्षेत्रमा उनीहरूलाई ल्याइने र त्यस पश्चात उनीहरूलाई क्वारेन्टाइनमा ल्याइने जुन योजना बनाएको थियो त्यो अन्तर्गत आजबाट यो क्वारेन्टाइन प्रारम्भ हुने अवस्था देखिएको छ। प्रभा सचिन, र क्वारेन्टिनको व्यवस्था लगायत अन्य जुन सीमाको कुरा पनि हुन्छ र अन्य जो संक्रमित छन् उनीहरूलाई संक्रमण भइसकेपछि अस्पतालको व्यवस्था के कसरी मिलाइएको छ, उपचारमा कसरी खटिएका छन् त्यहाँका स्वास्थ्य कर्मी, यो विषयमा के छ? पनि प्रभा विशेष गरी प्रदेश नम्बर 1 का विभिन्न जिल्लाका 35 जना जो संक्रमित रहेको थिए र उनीहरूमध्ये 16 जना निको भएर कोरोना मुक्त भएर उनीहरू घर फर्किरहेको अवस्था छ र बाँकी रहेका संक्रमितहरूको विराटनगरमा रहेको कोशी अस्पताल कोभिड उपचार केन्द्रमा उपचार भइरहेको छ। र यसबाहेक जसरी अघि मैले यहाँलाई बताएँ कि सीमावर्ती भारतीय क्षेत्रबाट ठुलो संख्यामा सर्वसाधारणहरू नेपाल प्रवेश गर्ने जुन उनीहरू तीव्र इच्छा गरेर चाहना गरेर र यो आवश्यकता पनि हो गरेर बसिरहेका छन् त्यो कुरालाई दृष्टिगत गर्दै प्रदेश सरकारले विशेष गरी नेपाली सेनालाई होल्डिङ क्षेत्रमा सञ्चालन गर्ने त्यसै गरी क्वारेन्टाइनलाई व्यवस्थित र सुरक्षा गर्ने जुन योजना बनाएको थियो त्यो क्रममा यहाँ अहिले यो प्रदेश स्तरीय क्वारेन्टाइन सुरु भएको छ। हामी यहाँ यो जुन क्वारेन्टाइनको नेपाली सेनाका सूर्यदल गढका सेनानी सुष्पन कटवाल हुनुहुन्छ जसले यो क्वारेन्टाइनको यसको सुरक्षा र व्यवस्थापनको नेतृत्व गरिरहनु भएको छ। उहाँसँग अत्यन्त संक्षिप्तमा कुराकानी गरौँ। यो आजबाट क्वारेन्टाइन यहाँहरूले यो प्रदेश स्तरीय जुन प्रारम्भ गर्न लागिरहनु भएको छ यसको सुरक्षा र व्यवस्थापनको अवस्था कस्तो छ बताइदिनुहोस्। धन्यवाद सर। म सेनानी सुष्पन कटवाल। यस सुन्दर हराइजा 8 स्थित रहेको यस क्वारेन्टाइनको तयारी व्यवस्थापन तथा सुरक्षाको लागि यस इलाकामा खटिएको छ सर। यसको सुरक्षाको बारेमा भन्नुपर्दा यस क्वारेन्टाइन स्थल यस भवनलाई हामीले चारैतर्फबाट काँडे तारले घेरिएको छ जसबाट यहाँ बस्नुहुने व्यक्तिहरू यहाँबाट बाहिर जान हरकत गर्न सक्नुहुन्न भने यसको बाहिरी सुरक्षाको लागि चारैतर्फ हामीले हाई पोइन्ट बनाइएको छ जसमा 24 घण्टा हाम्रो ड्युटी तैनात रहनेछ र यसको मुभमेन्टलाई निगरानी गर्नेछ। साथै यस भवनको भित्री सुरक्षाको लागि 14वटा सीसी क्यामेरा जडान गरिएको छ। सो सीसी क्यामेरालाई मोनिटर गर्न हामीले मोनिटर रुम खडा गरिएको छ। त्यहाँबाट पनि हाम्रो ड्युटीले 24 घण्टा भित्री प्यासेज कोरिडोर तथा अन्य स्थानहरूको चाहिँ हरकतहरू चाहिँ मोनिटर गर्नुहुनेछ। यो छ सुरक्षाको। अब व्यवस्थापनतर्फ भन्नुपर्दा वासस्थान जम्मा 135 सङ्ख्याको क्षमता भएको क्वारेन्टाइन यो पूर्ण रूपमा तयारी भइसकेको अवस्था छ। प्रत्येक रुममा हामीले 2वटा बेड पर्सनल डिस्टेन्सलाई विचार गरेर 2वटा बेड जसमा म्याट्रेस पर्सनल ब्ल्याङ्केट तन्ना सिरानी र झुल हामीले वितरण गरेको छौँ भने पहिलोपटक यस गेटबाट हामीले व्यक्तिहरूलाई भित्र पठाउनुभन्दा अगाडि उहाँहरूलाई दैनिक आवश्यकताको सामानहरू ब्रस पेस्ट नुहाउने साबुन लुगा धुने साबुन हामीले प्लस मिनरल वाटर एक बोतल हामीले व्यक्तिगत रूपमा उहाँहरूलाई वितरण गर्ने मिलाएको छ र एकअर्कामा एक्सपोज नहोस् भन्ने हिसाबले पर्सनल चेयर बाल्टिन मग र डस्टबिन पनि उहाँहरूलाई हामीले वितरण गर्नेछौँ। साथै घर परिवारसँग प्रत्यक्ष रूपमा गफ गर्न सूचना खबरहरू चाहिँ उहाँहरूलाई अपडेट राखिरहनको लागि हामीले हाई स्पिड इन्टरनेट प्रत्येक ब्लकमा चाहिँ राउटर राखेर हाई स्पिड इन्टरनेट जडान गरेको छौँ। देख्न सक्नुहुन्छ यो 3 तलाको भवनमा हामीले 9वटा ब्लकमा डिभिजन गरेको छौँ। यसको सुरक्षाको लागि हामीले महिलाको लागि एउटा छुट्टै ब्लक बनाएको छ भने वृद्धहरूलाई पनि अब 3 तला ब्लक भएकोले मुभमेन्ट गर्न सजिलो होस् भन्नको लागि तल्लो तलामा चाहिँ एउटा ब्लक हामीले वृद्धहरूको लागि पनि छुट्याएका छौँ। अब स्वास्थ्यको लागि कुरा गर्दा हामीसँग हाम्रो प्यारामेडिक्सहरू 2 जना हुनुहुन्छ। साथै यहाँ पूर्वाञ्चल विश्वविद्यालयभित्र चाहिँ हस्पिटल भएको हुनाले यहाँ डक्टरहरूसँग कन्सल्ट गरेर उहाँहरूको चेक जाँचपछि चाहिँ हामीले यहाँ व्यक्तिहरूलाई राख्ने। यहाँलाई धन्यवाद। प्रभा जसरी यो क्वारेन्टाइन आजदेखि प्रदेश स्तरीय जुन निर्माण भएर सञ्चालन हुने अवस्था छ र यो यसको सन्दर्भमा सुरक्षा र व्यवस्थापनको कुराकानी गऱ्यौँ र पक्कै पनि प्रदेश सरकारले क्वारेन्टाइन निर्माण गर्ने सञ्चालन गर्ने आइसोलेसन अस्पतालहरूको बेडहरू सञ्चालन गर्ने मात्रै होइन प्रदेशमा रहेका संक्रमितहरूको उपचारका लागि पनि प्रभावकारी काम गरिरहेको देखिन्छ। तर अर्कोतर्फ संक्रमितहरूको कन्ट्याक्ट ट्रेसिङको आधारमा त्यसै गरी उहाँहरूको ट्राभल हिस्ट्रीको आधारमा जसरी
स्वाब सङ्कलनको अभियान पनि भइरहेको छ। तर प्रदेशभित्र रहेका 3वटा प्रयोगशाला ल्याबहरू, विराटनगर रहेको 2वटा ल्याब र त्यसै गरी बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 300 भन्दा बढीको दैनिक स्वाब परीक्षण गर्न सक्ने क्षमता भए तापनि हिजो मात्रै उदयपुरको विभिन्न क्षेत्रबाट स्वाब सङ्कलन गरेको 254 जनाको काठमाडौँ परीक्षणको लागि पठाइएको छ। यो विषयमा भने प्रदेश सरकार गम्भीर बनिरहेको अवस्था छ। प्रदेश सरकारले एकातिर ल्याब चाहिँ सक्षम छ र हाम्रा करिब 300 भन्दा बढी व्यक्तिहरूको चाहिँ दैनिक परीक्षण हुन सक्छ भनिरहँदा के कारणले हिजो 254 जनाको स्वाब सङ्कलन गरेर प्रदेशमा भएका ल्याबमा परीक्षण नगराइकन काठमाडौँ पठाइयो, यो विषयमा भने सम्बन्धित निकायको ध्यान दिनुपर्ने आवश्यकता देखेको छ। प्रभा, धन्यवाद सचिन। र पछिल्लो जानकारीका लागि तपाईसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता सचिन पोखरेल र हामीलाई इटहरीको पछिल्लो अवस्था त्यसै गरी प्रदेश स्तरीय क्वारेन्टिनको आजदेखि प्रारम्भ भएको छ, त्यहाँको व्यवस्थापन के कसरी मिलाइएको छ यो विषयमा जानकारी गराउनु हुँदै थियो। आज नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 191 पुगेको छ। थप 57 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 191 पुगेको हो र कपिलवस्तुमा 8, पर्सामा थप 39, रूपन्देहीमा थप 9 र बारामा 1 जना सँगसँगै आज थप 57 जनामा संक्रमण पुष्टि भएसँगै नेपालको कुल संक्रमितको संख्या 191 पुगेको छ र यो विषयमा हामीले हाम्रा संवाददाता मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी लिएका छौँ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। बाँकेको नैरानापुर गाउँपालिकाको खडैचा र कालाफाँटा नाकामा 51 जना नेपालीहरू आइपुगेका छन्। रोजगारीको सिलसिलामा भारत गएका 22 जना नेपालीहरू खडैचा नाकामा र 29 जना कालाफाँटा नाकामा आज आइपुगेका हुन्। नाकामा आइपुगेका व्यक्तिहरूलाई के गर्ने भन्ने विषयमा सङ्घीय सरकारसँग छलफल भइरहेको र आजै क्वारेन्टिनमा राख्ने तयारी भइरहेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता शिवबहादुर सिंहले जानकारी दिएका छन्। राष्ट्रिय मानवाधिकार आयोगले भारतीय सीमा नाकामा अलपत्र र असुरक्षित अवस्थामा रहेका नेपाली नागरिकलाई स्वदेश फर्काउन सरकारलाई निर्देशन दिएको छ। आयोगले मंगलबार विज्ञप्ति जारी गर्दै देशव्यापी अनुगमनका क्रममा सीमा क्षेत्रमा नेपाली नागरिकहरू 6 सातादेखि असुरक्षित अवस्थामा रहिरहेको र सम्मानपूर्वक बाँच्न पाउने हकको हनन भइरहेकोमा चिन्ता व्यक्त गरेको छ। आयोगले सर्वोच्च अदालतको आदेश बमोजिम सीमा नाकामा अलपत्र नेपालीहरूको तत्काल उद्धार गरी WHO को मापदण्ड बमोजिम क्वारेन्टिनमा राख्न र सबैको स्वास्थ्य परीक्षण गर्न निर्देशन दिएको हो। आयोगले लकडाउनसँगै भारतमा रोजगारी र गाँसबासको समस्या भई स्वदेश फर्कने क्रममा सीमा नाकामा आई क्वारेन्टिनमा अलपत्र परिरहेको उल्लेख गर्दै नेपाली नागरिक प्रति राज्यको दायित्व वहन गर्न सरकारलाई निर्देशन दिएको हो। आयोगले विज्ञप्तिमा मुख्य सीमा नाका बन्द हुँदा वैकल्पिक बाटोबाट स्वदेश प्रवेश गरेका व्यक्तिहरूको स्वास्थ्य परीक्षण नहुने तथा गाउँ शहरमा लुकी छिपी रहने कारणबाट संक्रामक रोगको जोखिम बढ्ने चिन्ता समेत व्यक्त गरेको छ। आयोगले विज्ञप्तिमा आफ्ना नागरिकको मौलिक हक तथा मानव अधिकारको संरक्षण र सम्वर्धन गरी राज्यको दायित्व वहन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। सांसदहरूले नेपालको सुदूरपश्चिममा भारतीय पक्षबाट गरिएको सीमा अतिक्रमण विरुद्ध प्रभावकारी कदम चाल्न सरकारको ध्यानाकर्षण गराएका छन्। लामो समयदेखि भारतीय पक्षबाट नेपालको सीमा अतिक्रमण हुँदै आए पनि त्यसको दीर्घकालीन समाधान निकाल्न नसक्दा विभिन्न बहानामा अतिक्रमण हुने क्रम बढ्दै गएको भन्दै सांसदहरूले प्रभावकारी पहल गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद सीमा अतिक्रमणको विषयलाई लिएर अन्तर्राष्ट्रिय अदालत जान पनि सुझाव दिएका छन्। सांसद देवेन्द्र पौडेलले कालापानी र लिपुलेक प्रकरणले नेपालीको स्वाभिमानी मुटुमाथि तीर रोपिएको समयमा सत्ता पक्ष र प्रतिपक्षी भएर कविताको सौन्दर्यतामा विचरण नगरी समस्या समाधानका लागि सबैलाई एकताबद्ध गर्दै मृत र परिणाममुखी पहल गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद धर्मशिला
थापागाईले भारतबाट नेपालको सुदूरपश्चिममा भूभाग अतिक्रमण भएको प्रति खेद प्रकट गर्दै सुदूरपूर्वमा पनि केही समयपछि त्यही स्थिति आउने सम्भावना देखिएको भन्दै तत्काल स्थायी ढंगले सीमा विवाद गर्नेतर्फ पहल गर्न सरकारको ध्यान आकर्षण गराइन्। सांसद नन्दबहादुर रोका छेत्रीले भारतले पटक पटक नेपाललाई दुःख दिने गरेको भन्दै सार्वभौम सत्ता सम्पन्न देशलाई हेप्ने भारतीय प्रवृत्तिको सधैँको अन्त्यका लागि प्रभावकारी कदम चाल्न सरकारको ध्यान आकर्षण गराएका छन्। सांसद नवराज सिलवालले सीमा अतिक्रमणबारे कविता सुनाउँदै मुलुकको अस्मिता जोगाउनका लागि सरकारमाथि प्रहार गर्ने काम छोडेर संयुक्त राष्ट्रिय मोर्चा बनाई अघि बढ्न आह्वान गरेका छन्। सांसद नारायण प्रसाद मरासिनीले सीमा अतिक्रमण विरुद्ध सरकारले चालेका कदमको प्रशंसा गर्दै सीमा क्षेत्र सुरक्षाका लागि विशेष कार्यक्रम ल्याउन माग गरेका छन्। सांसद पदम गिरीले भारतले 1950 देखि नै सीमामा विभिन्न संरचना निर्माण गरी नेपाललाई दुःख दिने गरेको भन्दै प्रभावकारी कूटनीतिक पहल गरी सीमा विवादको दीर्घकालीन अन्त्य खोज्न सरकारको ध्यान आकर्षण गराए। सांसद पार्वती डीसी चौधरीले सुगौली सन्धिले लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपालको हो भन्ने प्रश्न भएको भन्दै पछिल्लो समय भारतले लिपुलेकमा गरेको अतिक्रमण विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा जान सरकारलाई आग्रह गरिन्। सांसद थम्माया थापाले सीमा समस्याको स्थायी समाधान गर्न प्रभावकारी काम अघि बढाउन सरकारलाई अनुरोध गरेकी छन्। संघीय संसदको प्रतिनिधि सभामा आर्थिक वर्ष 2077-78 का लागि विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफल आज सकिँदैछ। सांसदहरूले राखेको जिज्ञासाको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जवाब दिएपछि प्रतिनिधि सभामा हिजोदेखि जारी पूर्व बजेट छलफल आज सकिने भएको हो। यसअघि छलफलमा भाग लिँदै सांसदहरूले बजेट परम्परागत ढंगबाट आएको आरोप लगाएका थिए। अहिलेको बजेट पूर्ण रूपमा कोरोना महामारी नियन्त्रणका लागि केन्द्रित हुनुपर्नेमा त्यसो हुन नसकेको उनीहरूको आरोप छ। कोरोना भाइरसको संक्रमणका कारण देशको अर्थतन्त्र नै प्रभावित भएको छ। अझ पर्यटन र त्यसमा पनि होटल रेस्टुरेन्ट व्यवसाय तहस नहसकै अवस्थामा पुगेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीले चौतर्फी असर गरेको छ। महामारीले विकसित राष्ट्रहरूको मानवीय स्वास्थ्यमा पारेको समस्याको भरपाई हुन असम्भव छ, तर आर्थिक संरचनामा पारेको असरलाई न्यूनीकरण गर्न उनीहरूले कदम चालिसकेका छन्। यता नेपाल लगायतका विकासशील राष्ट्रहरू अझै पनि अलमलकै स्थितिमा छन्। आजको दिनमा तपाईँ कोरोना भाइरससँग जोडेर ब्ल्याक एन्ड व्हाइटमा केही पनि भन्न सक्नुहुन्न। यसो गर्नुपर्छ, यसो गर्नु हुँदैन भनेर भन्न सक्नुहुन्न। सजिलो के हुन्छ, कुन कुराले तपाईँको लार्जर ह्युमन सोसाइटीलाई चाहिँ सहयोग पुग्छ। नेपाललाई पनि यस महामारीले निकै ठुलो आघात पुर्याएको छ। मानवीय स्वास्थ्यलाई लिएर समस्या त छँदैछ, यसले आर्थिक संरचनालाई भताभुङ्ग पारिदिएको छ। अझ अन्तर्राष्ट्रिय मुद्रा कोष IMFले आर्थिक वृद्धि दर 2.5 को हाराहारीमा रहने आंकलन गरेपछि अर्थविदहरूको लागि चिन्ताको विषय बनेको छ। नेपालको चाहिँ आर्थिक अवस्था राम्रो केही वर्षदेखि छँदै छैन। अब त्यसमाथि अहिले चाहिँ प्रक्षेपण के भइराखेको थियो भने 5-6 महिना अगाडि नै विश्व अर्थतन्त्र मन्दीमा जाँदैछ। यो विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोषहरूको प्रक्षेपण हो। देश अझै पनि लकडाउनकै अवस्थामा छ। यद्यपि सरकारले केही दिन अघि 44 प्रकारका उद्योगलाई सञ्चालन गर्न निर्देशन दिएको थियो। यी उद्योगहरूमध्ये कतिपय पुनः सञ्चालनमा आएको छ, तर अधिकांश कामदार घर गएको र सार्वजनिक यातायात पनि ठप्प रहेकाले फर्कन सकेका छैनन्, जसले उत्पादन र बजार दुवैलाई असर पारेको छ। महामारीले सबैभन्दा बढी असर नेपालको पर्यटन र विशेष रूपमा होटल व्यवसायलाई गरेको छ। सन् 2020लाई नेपाल भ्रमण वर्ष बनाउने सरकारको घोषणापछि उत्साही बनेका होटल व्यवसायीहरू अहिले निराश बनेका छन्। डोमेस्टिक टुरिज्म प्रमोसन गर्नलाई सरकारले
अब आफ्नो सिभिल सर्भान्टबाट सुरु गरेर एउटा सानो केही रकम वर्षको एकपटक नेपाल घुम्न जाऊ भनेर त्यस्तो केही प्याकेज ल्याउन पाइयो भने त्यसले एउटा ठुलो एउटा इकोनोमिक एक्टिभिटी बढाउँछ। प्राइभेट जेटवालाहरू नेपाल आएर ल्यान्डिङ गरेर यहाँ त्यो अरबपति मान्छेहरूलाई यहाँ राख्न सक्ने हामीसँग त्यो योजनाहरू छ, त्यसको होमवर्कहरू पनि हामीले गरेका छौँ। सरकारले त्यो प्राइभेट जेट ल्यान्डिङलाई चाहिँ अलिकति सहज पारिदिनु पर्यो, अनि त्यसको फिजहरू अलिक घटाइदियो भने त्यो सम्भावनाहरू प्रबल छ। तर मैले भनिहालेँ 6 महिना टिक्नु पर्यो, 6 महिना टिक्न कसरी भन्ने हामी लागिरहेछौँ अहिले। महामारी र लकडाउनका कारण परिस्थिति जटिल बन्दै गएपछि होटल एसोसिएसन अफ नेपालले सम्पूर्ण होटललाई 6 महिना बन्द गर्ने घोषणा गरिसकेको छ। उसले कर्मचारीलाई पनि यस अवधिका लागि अत्यन्तै न्यून पारिश्रमिक दिने घोषणा समेत गरेको छ। तर उसको यो घोषणाले होटल मजदुर र सञ्चालक बीच विवाद सिर्जना गरेको छ। यता सरकार भने मौन बसेको देखिन्छ। हाल सिर्जना भएको यो कठिन परिस्थितिमा समाजमा विग्रह भन्दा पनि बाँचौ र बचाउको नीति अवलम्बन गरेर अघि बढे समस्यालाई सहजै पार लगाउन सकिन्छ। नेपाल ब्याङ्कर्स सङ्घले 2% ब्याज दर घटाउन राष्ट्र ब्याङ्कले दिएको निर्देशनमा संशोधन हुनुपर्ने बताएको छ। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले आगामी बजेटका विषयमा ब्याङ्कर्सहरूसँग गरेको छलफलमा उपस्थिति ब्याङ्कर्स सङ्घका पदाधिकारीहरूले सबै ऋणीलाई 2% ब्याज छुट दिने विषय उचित नभएको बताएका हुन्। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन गरेपछि अर्थतन्त्रमा असर परेको र उद्योग प्रतिष्ठान बन्द भएपछि नेपाल राष्ट्र ब्याङ्कले 2% ब्याज छुट दिन निर्देशन दिएको थियो। तर ब्याङ्कर्सहरूले कोरोनाको असर सबै क्षेत्रमा नपरेकाले सबैले ब्याज छुट पाउने गरी निर्देशन आउनु ठिक नभएको बताएका हुन्। पर्सेन्टेज घटाउनु भन्ने निर्देशन आयो, त्यसमा चाहिँ हामीले के भनेको छौँ भने हामी आफू धेरै नाफा कमाउनुपर्छ भन्ने प्रिन्सिपलमै छैन। अहिले नै हामीले कमाएको 15 रुपियाँ मात्रै हो, तथापि यो बेलामा नाफा घाटा हेर्ने भन्दा आफू पनि बाँच्ने अरूलाई पनि बचाउने भन्ने प्रिन्सिपल हो। तर 2% घटाऊ भन्ने निर्देशन चाहिँ त्यो चाहिँ अहिलेसम्म आएको निर्देशन होइन। यो चाहिँ कुनै पनि सेन्ट्रल ब्याङ्क हजुरले हेर्नुभयो भने संसारभरिको कुनै पनि सेन्ट्रल ब्याङ्कले यसरी घटाउ भन्ने निर्देशन दिएको छैन। त्यो चिज चाहिँ अलिकति गलत भयो होला। ब्याङ्कर्स सङ्घका पूर्व अध्यक्ष अनिल केसरी शाहले ब्याङ्कले उद्योगी व्यवसायीलाई सहुलियत दिने तर उनीहरूले आफ्ना ग्राहकलाई किन नदिने भनी प्रश्न गरे। ब्याङ्कले 14 लाख ऋणीलाई राहत दिने तर उनीहरूले आफ्ना ग्राहकले राहत पाउन नसक्ने अवस्था हुन नहुने बताएका छन्। ब्याङ्कले समस्यामा परेका ऋणीलाई राहत दिएपछि उनीहरूले पनि आफ्ना सेवाग्राहीलाई राहत दिए मात्र अर्थतन्त्र थप चलायमान बनाउन सकिने बताएका छन्। सरले पनि आएर कुरा गर्नु भन्दा चाहिँ यो राहत सिर्फ 14 लाखमा सीमित नहोस्, करोडौँ नेपालीले पनि यो राहतको फाइदा पाओस्। किन हामीले चाहिँ उहाँहरूले राहत दिन्छ, जहिले पनि राहत त उहाँहरूले नै पाइराख्नु भएको छ नि। र जुन सरले भन्नुभयो एसएमई यो हो हाम्रो ढाड। अर्थतन्त्रको सुधारका लागि करिब $10 बिलियन बराबरको विदेशी मुद्रा रिजर्भमा रहेको र उक्त रकमले 10 महिनाको आयातलाई धान्न सक्ने भएकाले सोही रकमबाट $3 देखि $4 बिलियन खर्च गर्न उनीहरूको सुझाव थियो। उनीहरूले सरकारले आफ्नो खर्चलाई वृद्धि गर्ने हो भने बजारमा मूल्य वृद्धि कम हुने, तरलता बढ्ने र ब्याङ्किङ प्रणालीमा अधिक तरलता हुन गई ब्याज दर आफै घट्ने दाबी पनि गरेका छन्। शताब्दी पुरुष सत्यमोहन जोशीले 100 वर्ष पूरा गरेका छन्। नेपाली कला, संस्कृति र साहित्यमा योगदान गरेका जोशीले आज 100 वर्ष पूरा गरी 101 वर्षमा टेकेका छन्। जोशी गत वर्ष 100 वर्ष पुग्दा ललितपुर महानगरपालिकाले सार्वजनिक बिदा दिएको थियो। साथै महानगरपालिकाले 1 वर्षभर विभिन्न कार्यक्रम गरी जन्म शताब्दी मनाउने निर्णय गरेको थियो। तर लकडाउनका कारण औपचारिक कार्यक्रम स्थगित गरिएका छन्। यसैबीच जोशी 101 वर्ष पुगेको अवसरमा नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले शुभकामना दिएका छन्। उनले ट्विटर मार्फत जोशीको सुस्वास्थ्यको कामना गर्दै जोशीलाई महान नेपाली लेखक र जीवित सांस्कृतिक आइकनको उपमा दिएका छन्।
लकडाउन लागू भएपछि पहिलो पटक खुलेको शेयर बजारमा निर्धारित समय अघि नै नेगेटिभ सर्किट लागेर कारोबार बन्द भएको छ। लकडाउनका कारण अर्थतन्त्रमा समस्या परेको र शेयर बजारमा उच्च गिरावट हुने अनुमान सहित नियामक निकाय धितोपत्र बोर्डले परिसूचक नेप्सेमा 2% तलमाथि भए कारोबार बन्द गर्ने नयाँ व्यवस्था लागू गरेको थियो। सोही व्यवस्था अनुसार 2 घण्टाका लागि खोलिएको बजारमा 1 घण्टा 23 मिनेटसम्म कारोबार हुँदा नेप्सेमा नेगेटिभ सर्किट लागेर कारोबार बन्द भएको छ। नेप्से 2.02% घटेपछि आजका लागि कारोबार स्थगित भएको हो। 1.5 महिनापछि खुलेको बजारमा नेप्से परिसूचक 25 अङ्क अर्थात् 2.02% घटेर 1226.15 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 1.99% घटेको छ। बजारमा 87 कम्पनीको 291 कारोबारबाट 10,43,72,646 रुपैयाँको 1,06,312 किता शेयर कारोबार भएको छ। सबैभन्दा बढी घट्ने समूहमा ब्याङ्किङ, जीवन बीमा र अन्य समूह रहेका छन्। सबैभन्दा धेरै कारोबार नागरिक लगानी कोषको 8,88,57,000 रुपैयाँ बढी भएको छ। कारोबारमा आएका कुनै पनि कम्पनीको शेयर मूल्यमा वृद्धि भएको छैन भने जनउत्थान सामुदायिक लघुवित्तका शेयर धनीले सबैभन्दा धेरै 22.38% गुमाएका छन्। 38%ले गुमाएका छन्। सबैभन्दा धेरै कारोबार भएको नागरिक लगानी कोषका शेयर धनीले पनि झण्डै 3%ले गुमाएका छन्। हिमानी ट्रस्टले सुदूरपश्चिम प्रदेश सरकारलाई आवश्यक स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। हिमानी ट्रस्टले सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश बहादुर शाहलाई सामग्री हस्तान्तरण गरेको हो। ट्रस्टले 400 थान PPE, मास्क, सेनिटाइजर लगायतका स्वास्थ्य सामग्री दिएको हो। सामान बुझ्दै मन्त्री शाहले सामग्री सीमा नाकामा खटिएका सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सञ्चारकर्मी लगायतलाई हस्तान्तरण गरिने बताएका छन्। खट्ने हाम्रा सुरक्षाकर्मीहरू, हाम्रा स्वास्थ्यकर्मीहरू, त्यसै गरेर हाम्रा सञ्चारकर्मी दाजुभाइहरू, दिदीबहिनीहरू र दुर्गम ठाउँका चाहिँ स्वास्थ्य चौकीहरू, अस्पतालहरू जहाँ जहाँ आवश्यक हुन्छ त्यो ठाउँमा यी सहयोगका सामग्रीहरू कोभिड-19 रोगको यो नियन्त्रण रोकथाममा उपचारमा हामी प्रयोग गर्छौँ। सहयोग गर्ने हिमानी ट्रस्ट र यहाँ आउनुभएका सो संस्थाका साथीहरू तेजबहादुर सिंह लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मन्त्री शाहले सुदूरपश्चिम प्रदेशमा तापक्रम नाप्ने थर्मल गनको आवश्यकता रहेको बताएका थिए। पाल्पाको तानसेन नगरपालिकाले ज्याला मजदुरी गर्दै आएका तथा न्यून आय स्रोत भएका व्यक्तिहरूलाई घर घरमै पुगी राहत वितरण गरेको छ। तानसेन नगरपालिकाले पहिलो चरणमा प्रत्येक वडामा ज्याला मजदुरी तथा गरिब परिवारलाई परिवार संख्याको आधारमा दाल, चामल, नुन, तेल तथा साबुन लगायतका राहत सामग्री वितरण गरेको हो। सडकमा अलपत्र मजदुर, अशक्त, बालबालिका, सुत्केरी, वृद्ध-वृद्धालाई उनीहरूकै घर दैलोमा पुगी तानसेन नगरपालिकाले राहत वितरण गरेको हो। दाल, तेल यस्तो समस्या परेका मान्छेहरूलाई हामी थाहा पाउने बित्तिकै आफै गएर जनप्रतिनिधिहरू पठाएर चाहिँ हामीले सहयोग गर्ने कुरा चाहिँ हामीले सुरुवात गरेका छौँ। घर दैलोमै राहत पाएपछि विपन्न तथा अशक्तहरू खुसी भएका छन् भने केही दिनको छाक टार्न सहज भएको बताएका छन्। कोरोना भाइरस कोभिड-19 लाई लक्षित गरी सरकारले कामविहीन मजदुर श्रमिकलाई राहत वितरण गरिरहेको समयमा बागलुङका मजदुरले भने राहत नभई काम खोजेका छन्। लकडाउनपछि कामविहीन बनेका मजदुरहरू यति बेला पुनः काममा फर्किन थालेका छन्। सरकारले सामाजिक दूरी कायम गर्दै मजदुरको स्वास्थ्यलाई मध्यनजर गर्दै राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोर र मध्य पहाडी लोकमार्गको काम अगाडि बढाएपछि मजदुरहरू काममा फर्किएका हुन्। हातमुख जोड्नको लागि दुई जोड्नको लागि हामीले काम नै गर्नुपर्छ। अब भित्र बसेर पनि हामीलाई त्यतिकै खानेकुराहरू त आउँदैन, काम नै गर्नुपर्छ। यो लकडाउन कारणले कतिपय मान्छेहरूलाई यति समस्याहरू पनि परिरहेको छ, तर हामी चाहिँ यहाँ काम गरेर खानुपर्छ भन्ने कारणले यहाँ आएको हो।
नियमित रूपमा काम गर्न नपाएर अस्तव्यस्त भएका मजदुरहरू काम, दाम र माम पाएपछि एकातिर रोकिरहेको विकासको काम अगाडि बढेको छ भने अर्कोतिर श्रम गरेर खानेहरूलाई रोजगारको अवसर समेत मिलेको छ। लकडाउनमा राहतको जोहो गर्न नसकेको बेला सरकारको निर्णय अनुसार मजदुरहरू काममा लगाएको र काम गर्न पाउँदा निकै फाइदा भएको मजदुरहरू बताउने गर्दछन्। विकास योजनाको काम पनि तीव्र गतिमा भइरहेका छन्। यता मजदुरले दैनिक जेलाहरू पाइरहेका छन्। त्यसो भने उहाँले खानापिनाको लागि अनि बालबच्चा यता घर खर्चको लागि सबैलाई राम्रो भइरहेको छ। स्थानीय सरकारले लकडाउनका बीच बाँड्दै आएको राहत प्रभावकारी हुन नसकेको भन्ने व्यापक जनगुनासो आइरहेको समयमा लकडाउनका बीच अगाडि बढाइएको जिल्लामा राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोर र मध्य पहाडी लोकमार्गमा सयौं मजदुरले काम पाएपछि राहतको झन्झट समेत हटेर जाने देखिन्छ। बाहिरी मजदुर मात्र नभएर स्थानीय बेरोजगार युवाहरू समेत यति बेला काम गर्न थालेका छन्। लकडाउनसँगै बन्द भएका राष्ट्रिय गौरवको आयोजना निर्माणाधीन मदन भण्डारी राजमार्गको काम सुचारू गरिएको छ। वर्षायाम र चालु आर्थिक वर्ष सकिने समय नजिकै रहेको अवस्थामा सडक निर्माणमा संलग्न कामदार, मजदुर र प्राविधिकहरूका बीच स्वास्थ्य सतर्कता अपनाउँदै सडक निर्माणको काम सुरु गरिएको हो। हामी यहाँ देख्न सक्छौँ पृष्ठभूमिमा यो लकडाउनको समयमा पनि राष्ट्रिय गौरवका आयोजनाका कामहरू चाहिँ अलि सञ्चालन भइरहेको छ। यो राष्ट्रिय गौरवको आयोजना मदन भण्डारी राजमार्ग जुन हेटौँडाबाट धरानसम्म यो निर्माणाधीन छ। अहिले यहाँ चाहिँ आयोजनामा विभिन्न कामदारहरू, कर्मचारीहरू र यसका प्राविधिकहरू चाहिँ सोसियल डिस्टेन्स मेन्टेन गरेर मास्कहरू र सेनिटाइजर प्रयोग गरेर कामहरू सञ्चालन गरिरहेका छन्। अहिले जति देखिराख्नु भएको छ यो बर्सातबाट जोगिने मेसो मात्रै हो र यो आयोजना चाहिँ लकडाउनले अवश्य पनि प्रभाव पारेको छ अरू प्रोजेक्टहरूमा जस्तै। तोकिएको समय यसको 2077 साल पुससम्म थियो म्याथप भए पश्चात र 2077 पुससम्म यो अब सकिने स्थिति देखिएन। हामीले सूचीकरण गरेर चाहिँ बाहिर फेर घुम्न नदिने र बाहिरका मान्छेलाई नै हाम्रो निर्माण क्षेत्रमा आउन नदिने गरेर चाहिँ सोसल डिस्टेन्स मेन्टेन गरेर बसेको छ। सुरुको दिनहरूमा त हामी अन्यलमै भइयो र लगभग तपाईँको 45 दिन जति हामीले काम बन्द गरियो, 45 डेज जति। यो कोभिड-19 को कारणबाट 1.5 महिना त हामी विकास निर्माणको कार्यक्रम सञ्चालन गर्नलाई पछि पर्यौँ, तर अहिले सामाजिक दूरी कायम गरेर उच्च सतर्कताका साथ काममा लाग्नुपर्छ, अघि बढ्नुपर्छ, विकासको गति रोकिन्छ त्यसो काममा लागिएन भन्ने मान्यता बोकेर नगरपालिकाले हामीले छनौट गरेका अथवा हाम्रो प्राथमिकता क्षेत्रभित्रका मुख्य ठुला योजनाहरूको काम हामीले सुरु गरिसकेका छौँ। हेल्थको कुराहरू कस्तो हुन्छ, म्यान पावर कतिको अभाइलेबल हुन्छ, मेटेरियल कसरी अभाइलेबल हुन्छ, त्यही अनुसार चाहिँ यो प्रोजेक्ट टुङ्गिने समय टुङ्गो लाग्छ। त्यही भएर यो अब तोकिएको समयमा नसकिने भन्ने चाहिँ लगभग कन्फर्म जस्तो भइसक्यो। सामान्य खालका कामदारहरू र थोरै मात्रामा कामदारहरू आयोजनाले लिएर यो सडकको आफ्नो कामको गतिलाई अघि बढाएको छ र यो सडक छिट्टै निर्माण सम्पन्न भयो भने यो क्षेत्रका स्थानीय बासिन्दाहरूले आवत जावतमा फाइदा लिन सक्थे। तर त्यो चाहिँ निश्चित समयमा सरकारले तोकिएको समयमा निर्माण हुने देखिएको छैन। कोरोना भाइरसको कारणले देशव्यापी रूपमा लकडाउन भएसँगै यो राष्ट्रिय गौरवका आयोजनाहरूमा पनि प्रभाव परेको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुलीमाढी। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। यति बेला देशको पश्चिमी भूभागमा सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहेको छ। पहाडी र तराईका केही स्थानमा मेघगर्जन, चट्याङ, असिना र हावाहुरी सहित वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 16 मिनेटमा
मिनेटमा भयो भने सूर्यास्त साँझ 6:44 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार। घरमै बसौं र